देवी सर्वभूतेषु मातृरूपेण संस्थिता। नमस्तस्यै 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 नमो नमः। आदरणीय दर्शक महानुभाव, अध्यात्म सन्देश युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण धर्मानुरागी सज्जनवृन्दलाई म एकमुष्ट श्रीहरिको न्यानो अभिवादन टक्राउन चाहन्छु। तसर्थ हामी वैदिक सनातन धर्ममा हाम्रा धेरै प्रकारका चाडपर्वहरू छन्। प्रत्येक तिथि बार नक्षत्रसँग जोडिएर, महिनाहरूसँग जोडिएर पर्वहरू छन्। त्यसमा माता तीर्थ औँसी यो हाम्रो अत्यन्तै महत्त्वपूर्ण पर्व हो। जुन माता तीर्थ औँसी वैशाख कृष्ण पक्ष अमावास्या तिथि वा औँसी तिथिलाई माता तीर्थ औँसी भनिन्छ। यस दिन माता तीर्थ स्नान गर्ने प्रचलन थियो परम्परामा। प्रातःकालमा उठेर तीर्थमा गएर स्नान गर्ने र आमाको मुख हेर्ने र आमा नभएका व्यक्तिहरूले त्यही नदीमा जुन तीर्थमा स्नान गरियो त्यही तर्पण गर्ने यो प्रचलन थियो। यो माता तीर्थ औँसी आज होइन, परापूर्व कालदेखि थियो। मात्र अहिले भएको के भने यसलाई ठुलो पर्वको रूपमा, ढाडसका रूपमा सबैले त्यस दिन अहिले सामाजिक सञ्जालहरूमा विभिन्न आफ्ना आमाका फोटाहरू सेयर गर्ने, आमालाई भेट्न ओहोर दोहोर धेरै जाने आउने प्रचलन पछिल्लो समयमै भएको हो। तर पर्व भने आजको होइन, यसले ऐतिहासिक महत्त्वलाई भोगेको छ। यद्यपि माता तीर्थ औँसीको दिन मात्रै आमाको सम्मान गर्ने भन्ने कहिले हुँदै होइन। यो पूर्वीय सभ्यतासँग जोडिएको, यो हाम्रो वैदिक सनातन धर्मसँग जोडिएको पर्व। वैदिक सनातन धर्ममा देवताहरूमा पहिलो देवता को भन्दा आमालाई मानिन्छ। त्यही भएर हाम्रो वेदानुशासनम इति वेदानुशासनम प्राय गरेर वेदको अनुशासनमा मातृदेवो भव यहाँबाट पढाउन प्रारम्भ गरिन्छ। आमा देवता हो। देवता भनेको दिनेवालाको नाम देवता हो। जो संसारमा दिन्छ त्यसको नाम देवता हो। हामीले आमाले जीवन दिनुभयो, जन्म दिनुभयो, पूर्ण जीवन दिनुभयो। त्यही भएर आमा देवता। संसारमा कसैलाई लाग्न सक्छ मैले सङ्घर्ष गरेर मैले सम्पूर्ण कुरा पाएँ, तर त्यो सङ्घर्ष गर्न सक्ने व्यक्तित्व दिनु, जीवन दिनु त्यो आमाले दियो। आमाबाट हामीले प्राप्त गरेका हौँ। त्यो एउटा नेचर, प्रकृति नै त्यस्तै छ। त्यसले गर्दा हामी आमालाई देवता, पहिलो देवता मान्छौँ। पहिलो मातृदेव भव, पितृदेव भव, अतिदेव भव। त्यहाँदेखि अग्नि देवता, बातो देवता, सूर्यो देवता, चन्द्रमा देवता। यजुर्वेदका मन्त्रहरूले नि भन्छन् सूर्य, चन्द्र, जल, हरेक ठाउँ हरेक चिजहरू देवता। तर पहिलो देवता आमा देवता। प्रत्येक घरमा आमा बेगर सन्तति कोही पनि हुँदैन, परिकल्पनै हुन सक्दैन। कुनै पनि प्राणीको जन्म आमाबाटै हुन्छ। यसमा समुच्च कोटि, संसारमा भएका प्राणीहरूको समुच्च कोटिको प्राणी मानव चेतनशील विवेकशील प्राणी भएकाले गर्दा आफ्नै आमाको सम्मान गर्नु मानवीय कर्तव्य हो। तसर्थ आमा, माता, आमालाई संस्कृतमा माता भनिन्छ। माता र आमा एउटै धातुबाट भएको हो। मान्यते पूज्यते या सा माता। जसलाई मान गरिन्छ, पूजन निवेदन गरिन्छ, कति पूजन निवेदन गरे पनि, जीवनभर पूजन निवेदन गरे पनि ऊ ऋण हुन सकिँदैन, ऋणमुक्त हुन सकिँदैन। त्यसको नाम हो आमा। आमा शब्द माता शब्दको पर्यायवाची शब्द हो, अर्थात् माता शब्दबाट आमा भन्न गएको। तर यो तत्सम तद्भव होइन। माङ पूजायम भन्ने धातुमा मा नै रहँदा, उणादिमा सिद्ध हुँदा मामा आङ उपसर्ग लाग्दा आमा शब्द भन्छ। तर त्यही मा धातुमा, माङ धातुमा दात्री प्रत्यय हुँदा मातृ शब्द भन्छ। मियते पूज्यते भनेर पनि विग्रह गरेको पाइन्छ। तर खास विग्रह मान्यते पूज्यते, अस्माभि हामीले मान्छौँ, पूजा गर्छौँ, जसबाट ऋण बन्नका लागि भन्ने अर्थमा आमा शब्द सिद्ध भएको छ। र माता, संसारमा माता नै हामीलाई जीवन दिनेवाली हुन्। एकजना कविको कविता मलाई अहिले याद आउँछ सज्जन। ती कवि के भन्नुहुन्छ? आफू भोकै बसी खाना भन कसले खुवाउँछ, आफू तिर्खै बसी दुध भन कसले पिलाउँछ, आफू जागेर रात्रिमा भन कसले
सुताउँछ त्यस्तै निस्वार्थी सेवीमा आमाको मात्र नाउँछ। आमा आफू भोकै बसेर आफ्नो बच्चालाई खुवाउनुहुन्छ। कुनै गरिब आमा छिन्, कसैकोमा बनी गर्न जानु पर्छ उनको जीवनचर्या चलाउन भने ती आमा घरको नानीलाई सम्झिएर बनी गरेको ठाउँमा दिएको खाजा थोरै लुकाएर पोल्टामा बोक्छिन्, भरे आएर आमालाई खुवाउँछिन्, आफ्नो बच्चालाई खुवाउँछिन्। आमालाई साह्रै ज्वरो आयो भने काखको नानी आमाले च्यापिराखेकी हुन्छन्। हँ हँ गर्दा कहीँ मेरो नानीको निन्द्रा खुल्छ कि भनेर उनी हँ हँ पनि गर्दैनन्। मुखमा कपडा खाँदेर भए पनि उनी हँ हँ गर्दैनन्, पीडालाई लुकाउँछ। आफूलाई ठुलो प्यास लागेको छ भने पनि आफ्नो नानीलाई आमा अमृत चुसाउँछ। त्यसले गर्दा संसारमा कोही निस्वार्थी सेवी छ भने ती केवल आमा हुन्। त्यही भएर आमालाई ममताको खानी मानिन्छ। यद्यपि माता धेरै कुराहरूलाई माता मानिएको छ। गौ माता गाईले दुध दिने भएकीले आमाको दुध केही दिन खाइन्छ, तर गाईको दुध मृत्युभन्दा पूर्व र मृत्यु पछाडि पनि हाम्रो संस्कारमा पिण्डको माध्यमले हामीलाई गाईको दुधद्वारा पिण्ड बटारिन्छ। त्यस अर्थमा गाईलाई माता भनिन्छ। गौ माता, गाई पनि आमा हुन्। पृथ्वीले के दिन्छन्? पृथ्वीले जीवन दिन्छन्, हामीलाई खेल्ने कुराहरूदेखि लिएर हरेक चिज प्रदान गर्छन्। त्यही भएर पृथ्वी माता, पृथ्वीका एक एक बुट्यानहरूले एक एक मसिना वृक्ष, मसिना झार जङ्गलले हामीले अक्सिजन दिएको छ। आज हामी कोरोना भाइरस कोभिड-19 को पीडाले हाम्रो मुलुक र विश्व छटपटाइरहेको छ। एकछिन हामीले अक्सिजन पाएनौँ, थोरै अस्वस्थता बढ्यो भने हामी कति छटपटाउँछौँ, कति पीडा हुँदो रहेछ। सोसियल मिडियाहरूमा हामी हेरिरहेका छौँ। यो सारा पृथ्वीले हामीले त्यस्ता अक्सिजन त कति दिइरहेको छ। कुनै पैसै लिएन, प्रकृति त खुल्ला छ, उदार छ। त्यही भएर पृथ्वीलाई हामी पृथ्वी माता भनेर वैदिक सनातन धर्ममा पूजा गर्छ। हामी वेदले हामीले यस्तो ज्ञान दिन्छ, ऋते ज्ञानान नमुक्ति, ज्ञान बेगर मुक्ति सम्भव छैन। मोक्षसम्मको माटो देखाइदिन्छ, सारा जीवन पद्धतिहरू सिकाइदिन्छ, सारा मानवीय मूल्य, अस्तित्व, मान्यता सबै सिकाइदिन्छ, बाँच्ने कला सिकाउँछ। त्यसले गर्दा वेद माता, गीतालाई पनि माता भन्ने गरिएको छ। गीता जीवन दर्शन हो, जीवनको पथ प्रदर्शन गर्ने भएकाले गर्दा गीतालाई माता मानिन्छ। यी त भए हाम्रा प्रचलितका माता, गौ माता, पृथ्वी माता, वेद माता, गीता माता, यी त हाम्रा माता प्रचलित माताहरू हुनुभयो। ब्रह्मवैवर्त पुराणको गणपति खण्ड कार्तिकेय संवाद 15 अध्यायमा 16 प्रकार 16 ओडीलाई आमा मानिएको छ। स्नानदात्री, स्तनदात्री, गर्भधात्री, वक्षदात्री, गुरुप्रिया, अविष्ट देव पत्नी च, पितु पत्नी च, कन्यका, सगर्भजा या भगिनी, पुत्र पत्नी, प्रिया प्रसू, मातुर्माता, पितुर्माता, सोदरस्य प्रिया तथा, मातु पितुस्स भगिनी, मातुलानी तथैव च, जनानां वेद विहिता, मातर षोडश स्मृताः। यी 16 वटी आमाहरू। बाल्यकालमा जन्म जुन आमाले दिनुभयो, उहाँको स्तन आएन, दुध उहाँले खुवाउन सक्नु भएन, र कसैले अर्की आमाले दुध खुवाउनु भयो भने ती स्तनदात्री, ती पनि आमा हुन्। स्तन प्रदान गर्नेवाली अर्थात् दुग्ध पान गराउनेवाली, गर्भमा धारण गर्नेवाली आमा हुन्, माता हुन्। भक्ष्यदात्री, भोजन खुवाउनेवाली, बाल्यकालमा भोजन खुवाएर आफ्नो जीवनलाई जिउन सक्ने बनाइदिने वाली पनि आमा हुन्। कसैका आमाहरू बेलैमा बितेर कसैले स्याहार गरेर हुर्काएको छ भने ती स्याहार गर्नेवाली सुसारै पनि आमा हुन्, माता हुन्। गुरुप्रिया, गुरुपत्नीलाई माता मानिएको छ। अभिष्ट देव पत्नी छ, आफूले मानेका इष्टदेवका देवाङ्गनाहरू सबै माता हुन्। पितु पत्नी, पिताले सौतेनी आमा ल्याउनु भएको छ भने ती सौतेनी पनि माता हुन्। अनि सगर्भजा, सगर्भजा भनेकी बहिनी, दिदी बहिनी पनि के हुन्? ती माता हुन्। पुत्र पत्नी, आफ्नै छोराकी पत्नी, बुहारी पनि माता सोसर मानिन्छ। प्रिया प्रसु, आफ्नै
आफ्नै छोरीलाई पनि माता सोच्छ र मानिन्छ, त्यही सम्मान गरिन्छ। मातुर माता, आमा कि आमा भनेकी सासू, सासू पनि माता हुन्। पितुर माता, हजुरआमा पनि माता हुन्। अनि सोदरस्य प्रिया, भाइकी पत्नी पनि माता हुन्। अनि मातु पितुस्स भगिनी, आमाकी बहिनी सानीमा ठुल्यामाहरू पनि माता हुन्। अनि फुपू पितु भगिनी भनेका फुपूहरू पनि माता हुन्। मातुलानी माइजूलाई पनि माताको दर्जामा राखिएको छ। यसरी वेदद्वारा विधान गरिएका 16 वडीमा आमाहरूको यो व्याख्या छ। त सज्जन, वास्तवमा यी 16 वडी आमा भन्दा पनि माता तीर्थ औँसीको दिन सबैलाई सम्मान गर्ने हो। सके सबैलाई सम्मान गर्ने, नसके कसैलाई अपमान नगर्ने दिनका रूपमा माता तीर्थ औँसीको विकास, पर्वको विकास गर्नुपर्छ। र मलाई यो आज म यस अर्थमा यो कुरा भनिरहेको छु, कमसेकम माता तीर्थ औँसीका विषयमा केही त भनौँ। गत साल मैले पूर्वाञ्चल पत्रिकामा माता तीर्थ औँसीमा आमाको मुख मात्र नहेरौँ, सेवा पनि गरौँ भनेर एउटा लेख लेखेको। सबै कहाँ पुगेन, पोहोर लेखेको पोहोरै सकिहाल्यो। यसपालि महामारी लेख लेख्ने भन्दा पनि यही कुरा हजुरलाई सेयर गरौँ भन्ने विचारले म यो कुरा प्रस्तुत गरिरहेको छु। संसारमा पहिलो सम्मान कसैलाई गर्नुपर्छ भने त्यो केवल आमालाई गर्नुपर्छ। जत्रो भए पनि, जत्रो सम्मान पाए पनि, जति सम्पदा जोडे पनि संसारमा पहिलो सम्मान, चाहे राष्ट्रपतिले होस्, चाहे विश्वको कोही एउटा शासकले किन नहोस्, राजा महाराजाहरूले किन नहोस्, पहिलो सम्मान आमालाई गर्नुपर्छ। पितु दश गुणा माता पूज्या सर्वत्र वन्दिता, देवी भागवत। पिताको अपेक्षामा मैले यो कोही पिताको आदर्शलाई, पिताको सम्मानलाई घटाउन खोजेको होइन, तर आमाको अनुपातमा, अरूको अनुपातमा पितासँग कोही दाँच्नै सकिँदैन, तर आमाको अनुपातमा सज्जन पिताको भन्दा 10 गुणा बेसी आमाको सम्मान हुन्छ। आमा 10 गुणा सम्मानित हुन्छन् पिताभन्दा। त्यसैले गर्दा संसारमा नास्ति मातृसमं दैवम, नास्ति पितृसमं गुरु। आमा समानको देवता संसारमा कोही पनि हुँदैन सज्जन। र गणेशजीले शिव महापुराण रुद्र संहिताको 19औं अध्यायमा पिता माताको प्रशस्ति गाएका छन्, जहाँ कुमार कार्तिकेय, कुमार र गणेशजीमा कसको प्रथम पूजा गर्ने, देवताको पूजा गर्दा यो प्रतिस्पर्धामा जसले पृथ्वी सारा ब्रह्माण्डलाई 7 पटक परिक्रमा गर्न सक्दछ, परिक्रमा गरेर पहिली आउँछ, तिनको आद्य सम्मान हुनेछ, प्रथम पूजा हुनेछ देवताहरूमा। यो निर्णय भएपछि कार्तिकेय आफूसँग भएको मयूर, शीघ्र उड्न सक्ने मयूरमा चढेर ब्रह्माण्ड परिक्रमामा गए। गणेश त लम्बोदरम, लामो पेट भएका, तर परम सुन्दरम, लामो पेट भएको व्यक्तिलाई सुहाउँदिलो देखिँदैन, तर गणेशजी चाहिँ लामो पेट भएर पनि अत्यन्त परम सुन्दरम, अत्यन्त सुन्दर हुनुहुन्छ। यता सज्जन, गणेशजीले मुसामा चढेर ब्रह्माण्ड 7 पल्ट परिक्रमा सम्भव छैन, यो विचार गरेर एकछिन मौन बस्नुभयो, ध्यान गर्नुभयो। त्यसपछि मुसक वाहनले सोधे, प्रभु के गरौँ अब? हार सुनिश्चित हुने भयो, मुसो आत्तिएको थियो। गणेशजीले केही बेर पछाडि बुद्धि भएका गणेश, बुद्धि गणेश हो, बुद्धिको अधिष्ठात्री देवता मानिन्छ गणेशलाई। गणेश जुरुक्क उठे, पहिले आमालाई ढोगे, पार्वतीलाई, त्यसपछि भगवान शिवलाई ढोगे अनि परिक्रमा गर्न थाले। एकपल्ट घुमे, फेरि ढोगे, अर्कोपल्ट परिक्रमा गरे, फेरि ढोगे, अर्कोपल्ट 7 पल्ट परिक्रमा गरेर चरणमा परे। पार्वतीजीले सोध्नुभयो, होइन गणेश के गरेको यो भन्दा मैले 7 पटक परिक्रमा पृथ्वी ब्रह्माण्डको गरिसकेर आएर एकपटक परिक्रमा गर्दै ब्रह्माण्डको एकपटक तपाईँहरूका चरणमा परे, हात जोडेर चरणमा बसे। त्यसपछि गणेशजीले भन्नुभयो, के भन्नुहुन्छ? संसारमा कुनै पनि, मैले मात्रै होइन, कुनै पनि सन्ततिले पिता माताको पूजा गर्नुभयो, पिता माताको सम्मान गर्नुभयो भने सम्पूर्ण देवताको सम्मान गरेको फल प्राप्त हुन्छ। के भन्नुहुन्छ उहाँकै शब्दमा म प्रस्तुत गरौँ। पित्रोश्च पूजनं कृत्वा प्रक्रान्तिं च करोति तस्य वै पृथिवी जन्यं
फलं भवति निश्चितं। पितृस पितामाताको पूजनम कृत्वा पूजन गरेर प्रक्रान्तिं च करोति परिक्रमा पनि कोही लगाउँछ भने तिनले पृथ्वीजन्यम फलम निश्चितम भवति, तिनले पृथ्वी ब्रह्माण्ड परिक्रमा गरेको फल प्राप्त गर्दछ। यो मैले मात्रै होइन, गणेशजी भन्नुहुन्छ मैले मात्रै त्यो फल होइन, ब्रह्माण्डमा कुनै पनि सन्ततिले त्यो काम गरे, पितामाताको पूजन गरेर एकपटक परिक्रमा गरेर चरणमा परे भने पृथ्वी परिक्रमा गरेको फल प्राप्त हुन्छ। अपहाय गृहे यो वै पितरौ तीर्थमा व्रजेत तस्य पापं तथा प्रोक्तं हननेतु तैर्यथा। कोही पितामातालाई घरमा छोडेर आफू तीर्थ जान्छ, छोरो छोरी आफू तीर्थ जान्छन्, पितामातालाई चाहिँ कहीँ तीर्थ लगेकै छैन भने तिनीहरूले पृथ्वीमा परिक्रमा गर्दा पृथ्वीका हरेक तीर्थको दर्शन गरिरहँदा प्रत्येक पाउ पाउमा पितामाताको हत्या गरेको फल प्राप्त हुन्छ। ल हेर्नुहोस्, त्यही भएर तीर्थ जानु छ भने छोराछोरीले आफ्ना पितामातालाई गएर सक्नुहुन्छ र इच्छा छ भने पहिले पितामातालाई तीर्थ लानुपर्छ। सक्नुहुन्न पितामाता तीर्थ जान भने चरणमा ढोगेर आज्ञा लिनुपर्छ, म तीर्थ जाने भाइ, के गरौँ? पितामातासँग सल्लाह लिनुपर्छ सर, नत्र भने यहाँनिर शिव पुराणको यो मैले बनाएको पद्य होइन। अस्तस्य पापम तथा प्रोक्तम हननेतु तैर्यथा। पितामाताको हनन गरेको, पितामाताको वध गरेको फल प्राप्त हुन्छ। त्यसले गर्दाखेरि पितामातालाई घरमा छोडेर तीर्थ गर्नुले कुनै अर्थ राख्दैन। तर पितामाताको सेवा गरेर तीर्थ जाने मन भयो, पितामाता जान नसक्ने हुनुभयो भने आज्ञा स्वीकार गर्नुपर्छ। सहर्ष प्रसन्न मुद्रामा पितामाताले लु जाऊ तीर्थ घुमेर आऊ नानी हो, आफ्ना छोराछोरीलाई आज्ञा दिनुहुन्छ भने दोष छैन। अब अर्को भनौँ, अर्को पद्य। पुत्रस्य च महतीर्थं पितृशरण पंकजम अन्य तीर्थं तु दूरे वै गत्वा संप्राप्यते पुनः। पुत्रका लागि, विशेष छोराका लागि, किन विशेष छोराका लागि भन्ने? छोरीलाई चाहिँ हेपेको हो भन्दा होइन, छोरी अर्काको घरमा जान्छन्, उनका पितामाता उही सासू ससुरा बनिसकेका हुन्छन् र माइतका होइनन् त पितामाता हुन्, किन नहुने कुरै भएन। अघि मैले भने जन्मदात्री त आफ्नी आमा, तर किन यहाँ पुत्रको विशेष भनिँदैछ भन्दा पुत्रको कर्तव्य पितामाताको सेवा गर्ने भएकाले गर्दा यहाँ भनिँदैछ। पुत्रस्य च महतीर्थम, पुत्रको त सबभन्दा संसारको सबभन्दा ठुलो तीर्थ नै पितृ चरण पंकजम। पितामाताका चरणारविन्द नै सबभन्दा ठुलो तीर्थ हो। 12वटा ज्योतिर्लिङ्गको दर्शन गरेको, समग्र ब्रह्माण्डमा भएका सम्पूर्ण तीर्थहरूको दर्शन गरेको फल पितामाताका चरणारविन्दको सेवाले, पितामाताको सेवाले त्यो फल प्राप्त हुन्छ। अन्य तीर्थम त दूरे वै गत्वा सम्प्राप्यते पुनः। अरू तीर्थमा त टाढा टाढा गएर तीर्थ सेवा गर्दा मात्रै फल प्राप्त हुन्छ, तर पितामाता आफ्नै सन्निकटमा रहेका पितामाताको सेवाले सम्पूर्ण तीर्थमा गएको फल प्राप्त हुन्छ। इदं सन्निहितं तीर्थं सुलभं धर्म साधनं पुत्रस्य च स्त्रियाश्चैव तीर्थं गेहे सुशोभनं। के भन्नुहुन्छ गणेशजी? अरू तीर्थ टाढा टाढा छन्, हेर्नुहोस्, टाढा टाढाका तीर्थहरूमा गएर तीर्थ गर्न कठिन हुन्छ। आफ्नै घरमा भएको पितामाताको सेवा गर्यो भने यो सुलभम, अत्यन्त सरल। फेरि पितामाताको सेवामा त्यत्रो धेरै सन्ततिले केही खर्चिनु पर्दैन, मिठो गरी बोलिदिए पुग्छ। साह्रै आवश्यकता भएको कुरा सोध्यो भने पनि पितामाता प्रसन्न हुनुहुन्छ। आधारभूत कुराहरू त पुरा हुनै पर्छ, आधारभूत आवश्यकताहरूको परिपूर्ति गर्नुपर्छ र बसेर इथामिथा गफ गरियो भने आफ्नो सन्ततिले केही राम्रा कुरा सोध्यो, के अभाव छ, के सेवा गरौँ मात्रै भन्यो भने बाबै पर्दैन। लुगा फाटे पनि के लुगा ल्याइदिउँ, कसैका पनि बाबा आमाले राम्रा राम्रा किनेर ले भन्नुहुन्न, तँलाई अहिले समस्या होला, खर्च छैन होला, पछि लाउला।
त्यसले गर्दा सुलभम, अत्यन्त सुलभ, पितामाताको सेवा जतिको सुलभ संसारमा अरू केही पनि हुँदैन। त्यसले गर्दा पुत्रस्य च स्त्रियस्यैव, नारी पुरुषले संसारमा पितामाताको सेवा गरून्। त्यो जहाँ पितामाताको जुन घरमा सेवा हुन्छ, पितामाता आनन्दसँग खुसीसँग जुन घरमा बस्नुहुन्छ, तीर्थम गेहे सुशोभनम, संसार ब्रह्माण्डमा सबभन्दा राम्रो घर कुन भन्यो भने पितामाताको सेवा हुने घर नै सबभन्दा राम्रो घर हो। त सज्जन, यसरी गणेशजीले पितामाताको महिमालाई गान गर्नुभएको छ। यो गान त्यसै यो आदर्श मात्रै होइन, यो यथार्थ हो। सज्जन, यसरी हेर्दा पिता यो माता तीर्थ औँसी आमाको मुख हेर्ने दिन केवल मुख मात्र हेरेर हाम्रा कर्तव्यहरू पुरा हुँदैनन्, सन्ततिका कर्तव्यहरू पुरा हुँदैनन्। प्रत्येक सन्ततिले मुख हेर्नु भनेको पितामाताको के अभाव छ, के समस्याहरू पर्दैछन्, ती कुराहरू बुझ्नु, सकेसम्म निवारण गर्नु। आधारभूत समस्याहरू त निवारण गर्नै पर्छ। त्यहाँभन्दा बेसी अरू केही इच्छा शक्तिहरू, इच्छाहरू छन् भने ती इच्छालाई परिपूर्ति गर्ने कोसिस गर्नु, सके पुरा गर्नु। त्यसले गर्दा आमाको मुख हेर्ने प्रचलन आज वैदेशिक रोजगारका कारणले कति पुत्रहरू विदेश सिनु भएको छ, कति छोराछोरीहरू विदेश सिनु भएको छ। तर घरमा रहेका बुहारी, कतिका छोराहरू बेमेलता छ। बजारमा एउटा कोठा लिने, बुहारी गएर त्यहाँ बस्ने, घरमा पितामाता एक्लै रहने, विदेशबाट पठाएको पैसा यतै बुहारी कहाँ आउने, पितामातालाई हरेक कुराका समस्याहरू छन्। पितामाताको सेवा नभइराखेको अवस्था छ। र एउटा कुरा भनौँ, हाम्रो भारतवर्षको आर्य सभ्यताको, मैले आर्य भनेको आर्य सभ्यता केलाई भन्नुहुन्छ होला, आर्य भनेको ऋगतो धातुबाट आर्य शब्द बन्छ। जो गतिशील सभ्यता छ, जो गतिशील शैली, स्वभाव, दर्शन, चिन्तन छ, त्यसको नाम हो आर्य। त्यो चिन्तन गर्ने परम्परामा सम्बद्ध भएका व्यक्तिहरू आर्यहरू। हाम्रो आर्य सभ्यतामा, पूर्वीय सभ्यतामा, वैदिक सनातन धर्मको आदर्शमा बाल्यकालमा पितामाताले भरपूर आफ्ना सन्ततिको सेवा गर्ने र वृद्ध अवस्थामा सन्ततिले पितामाताको सेवा गर्ने यो परम्परा छ। यो हाम्रो शास्त्रीय परम्परा हो, यो हाम्रो धार्मिक परम्परा हो, यो हाम्रो सामाजिक शैली स्वभावगत परम्परा हो। र यो अत्यन्त संसारका हरेक धर्म र हरेक दर्शन, हरेक शैली स्वभाव भन्दा समुत्कृष्ट आदर्श हो यो पितामातालाई आफ्ना घरमा सेवा गर्ने। पश्चिमा हावा र पश्चिमा शैलीले आज कस्तो बन्दै गइरहेको छ, कतै कतै समाजभरि वृद्धाश्रमहरू बनाउनु पर्छ भनेर कति नाराहरू लगाइरहनु भएको छ। कति ठाउँमा त पुराण पनि लाग्छन्। गुरुहरूले वृद्धाश्रम बनाउन पुराण नभनिदिनु होला, पुराण भन्नु काम छैन। किन भन्दा वृद्ध भएपछि आश्रमले हुँदैन। म आज यो माता तीर्थ औँसीको विशेष यस वक्तव्यमा यो कुरा भन्न चाहन्छु, वृद्ध भएपछि आश्रमले हुँदैन सज्जन, वृद्ध भएपछि आश्रय चाहिन्छ। आश्रय बेगर वृद्धत्व कसरी काटिन्छ? पैसाको बिटोले त झन् मृत्यु सन्निकटमा, झन् सङ्कट। त्यसले गर्दा वृद्ध हुँदै गएपछि सम्पत्ति चाहिँदैन, आश्रय चाहिन्छ। भोजन उठाएर हात काम्दै काम्दै मुखमा नपुगेको बेलामा सम्पत्तिका मुठाले के गर्नु? झन् साह्रो सम्पत्ति भएपछि त राजनीति हुन थाल्छ, तानातान, खिच्चा तानी, लुच्छाचुणी हुन थाल्छ। त्यसले गर्दा वृद्ध भएपछि आश्रम होइन, आश्रय चाहिन्छ। हामी आश्रममा पठाउँदैनौँ आफ्ना पितामातालाई र कसैले पनि पठाउनु हुँदैन। र हामीले वृद्धाश्रम कहीँ खोल्नु पनि हुँदैन। र वृद्धाश्रम कति ठाउँमा छन्, त्यहाँ भएका बाबा आमाको गएर अध्ययन गर्ने हो भने छोराछोरी कोही डक्टर छन्, कोही इन्जिनियर छन्, कोही अमेरिका, कोही अस्ट्रेलिया, कोही विकसित मुलुकमा। तर बाबा आमा वृद्धाश्रममा बसेको कुराहरू हामी कैयौँ मिडियाहरूबाट थाहा पाउँछौँ, कैयौँ अनुसन्धानहरूबाट पत्ता लाग्छ। त्यसले गर्दा सज्जन, वृद्धाश्रम होइन, वृद्ध भएपछि आश्रयको आवश्यकता हुन्छ। र पितामाताको सम्मान गरौँ। र माता तीर्थ औँसीको दिन प्राय गरेर प्रातःकालमा स्नान गर्ने, तीर्थमा गएर स्नान गर्ने परम्परा छ। यसलाई माता तीर्थ स्नान पनि भनिन्छ। यो माता तीर्थ स्नान यसपालि
यो कोभिड-19 को महामारीले गर्दाखेरि हामीले तीर्थतिर लम्किनुभन्दा पनि आफ्नै आफ्नै घरमा स्नान गरौँ। काहीँ निरोगी रहेकी आमालाई काहीँ गएर हामीले रोग त सार्दैनौँ, यसमा पनि सजग रहौँ। बरु परैबाट फोन छन्, अरू उपायहरू छन्, हामीले के समस्याहरू छन् बुझौँ। र जसकी आमा हुनुहुन्न प्रत्यक्ष गइसक्नु भएको छ त्यस्ता व्यक्तिहरूले भगवती जगतजननी, किनभने यो सामान्य एउटा घडा फुटेपछि महाघडामा गएर संसार मिल्छ। एउटा बिन्दु सानो जल थोरै जल अर्थात् माथि एउटा कमलको पत्ता माथिको सानो जलको दिलपिल त्यो एउटा बिन्दु यसो पत्ता हल्लिने बित्तिकै सिन्धु तलको जलको राशिमा मिल्छ। त्यस्तै हामी सबै त्यो महाप्रलयमा गएर महान त्यो ईश्वरमा मिल्छौँ। आमा नभएका व्यक्तिहरूले जगतजननी भगवतीको चिन्तन गर्नुपर्छ। आफ्नै आमाको प्रत्यक्ष थाहा भएका तस्बिर भएका व्यक्तिहरूले त आमालाई नै हेर्दै आमाको ध्यान गर्दै जगतजननीको छविसँग त्यसलाई लीन गराउनुपर्छ। आमालाई तर्पण दिने विधि विधान पनि छ। यो औँसीका दिन तर्पण श्राद्ध गर्ने पनि विधि विधान पाइन्छ। त सज्जन, यसरी आमाको सेवा गर्नुपर्छ। आमाको मुख हेर्ने दिन केवल आमाका फोटाहरू सामाजिक सञ्जालमा जताततै लगाएर जे आफ्नो आमाको मुख हेरियो भन्दै हामी फोटा मात्रै सेन्ड गर्यौँ भने त्यो खोक्रो आडम्बर साबित हुन्छ। र फोटा सेयर नगरौँ भनेको होइन, फोटा सेयर गरौँ। एउटा मेमोरी रहन्छ, स्मृति रहन्छ, स्मृतिपटलमा फोटाहरू जान्छन्, त्यो राम्रो कुरा हो। तर त्यति मात्रै गऱ्यौँ तर पितामातालाई सेवा गरेका छैनौँ, पितामातालाई दुःख छ, कष्ट छ, सङ्कट छ भने सङ्कट निवारणको दिशातिर हामीले उन्मुख हुनुपर्छ। र आमाको आज्ञा भन्दा पनि आमाले आज्ञा दिएपछि नगर्नु त नीच पुत्र, नीच सन्तति मानिन्छ। आमाको मनोभावलाई बुझेर आमाका सङ्कटहरूलाई निवारण गर्नु सन्ततिको परम कर्तव्य हो। त्यही भएर मातृदेवो भव भनिन्छ। र संसारमा कोही निस्वार्थ सेवा गर्नेवाली र ममता न्यौछावर गर्नेवाली हुनुहुन्छ भने ती केवल आमा हुन्, र जसलाई हामी माता भन्छौँ। र यो वैशाख कृष्ण पक्ष अमावस्याको दिनलाई माता तीर्थ औँसीको रूपमा र आमाको मुख हेर्ने पर्वका रूपमा विकसित हुँदै हाम्रो समाजमा आएको छ। र यो हाम्रो यो 2078 साल वैशाख 28 गते मङ्गलबारको दिन यो औँसी पर्न गएको छ। र यसै दिन आमाको मुख हेर्ने दिन हो। र सम्पूर्ण जन्मदात्री आमा र सम्पूर्ण यी 16वटी जो आमाहरूलाई ब्रह्मवैवर्त पुराणले भन्यो, उहाँ सम्पूर्ण आमाहरू र सम्पूर्ण पृथ्वी माता, गीता माता, वेद माता, गौ माता र धरती मातादेखि लिएर सम्पूर्ण ब्रह्माण्डका आमाहरू र जगतजननी भगवती समष्टि आमालाई समेत बार बार नमन गर्दै म आजको वक्तव्यलाई यही पूर्णता दिन्छु। ओम या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः।